अब हामी केमा जाउँ भने ल त्यो माथिको पर्सेन्टेज इन्क्रिज अथवा डिक्रिज भयो त्यो तरकारीको भाउ 25% वृद्धि भयो भनेको छ नि हो त्यो पार्टमा हामी हेर्छौँ त्यो पार्ट कता प्रिन्ट गरेर त्यसको टाउन तरकारीको भाउ हेर्नुहोस् है तरकारीको भाउ 25% वृद्धि हुँदा हेर्नुहोस् है तरकारीको भाउ 25% वृद्धि हुँदा उपभोक्ताले आफ्नो खर्च यथावत राख्न उपभोगमा कति प्रतिशत कटौती गर्नु पर्ला भनेर सोच्नु ठिक छ अब हेर्नुहोस् यसमा तपाईँले के थाहा पाउनु पर्यो भने हेर्नुहोस् है हेर्नुहोस् त प्राइस भनेको मूल्य हेर्नुहोस् त प्राइस भनेको मूल्य इन्टु कन्जम्सन भनेको के हो उपभोग हो प्राइस इन्टु कन्जम्सन भनेको के हो खर्च हो कि होइन एक्सपेन्डिचर हो कि होइन हो प्राइस इन्टु हेर्नुहोस् त कन्जम्सन भनेको एक्सपेन्डिचर अब हेर्नुहोस् यो फर्मेटमा चाहिँ कस्ता क्वेसन हुन्छ भन्दाखेरि चाहिँ यो भनेको कन्सेप्ट अफ प्रोडक्ट कन्सिस्टेन्सी भनेको छ नि त्यहाँ अगाडि हो त्यो अन्तर्गत पर्छ है कन्सेप्ट अफ प्रोडक्ट कन्सिस्टेन्सीको पार्ट भयो अब कन्सेप्ट अफ प्रोडक्ट कन्सिस्टेन्सी भन्ने मतलब हेर्नुहोस् तपाईँको अहिले के हो तरकारीको भाउ बढ्यो भने चाहिँ प्राइस बढ्यो ठिक छ प्राइस बढ्यो तर मलाई एक्सपेन्डिचर के राख्नु छ कन्सटेन्ट राख्नु छ मलाई खर्च चाहिँ बढाउनु पनि छैन घटाउनु पनि छैन भनेपछि हेर्नु प्राइस बढ्यो भने मैले खर्च यथावत राख्न कन्जम्सनलाई के गर्नुपर्छ घटाउनुपर्छ ठिक छ कन्जम्सनलाई के गर्नुपर्छ घटाउनुपर्छ ठिक छ त्यसै गरी यदि मेरो प्राइस के भयो घट्यो प्राइस के छ मेरो घटेको छ भने कन्जम्सनलाई सरी एक्सपेन्डिचरलाई मैले कन्सटेन्ट राख्न कन्जम्सनलाई के गर्नुपर्छ बढाउनुपर्छ ठिक छ कन्जम्सनलाई मैले के गर्नुपर्छ बढाउनुपर्छ यो कन्सेप्ट कन्सेप्ट अफ प्रोडक्ट कन्सिस्टेन्सी भनेको दुईवटा क्वान्टिटीको प्रोडक्ट गर्दा थर्ड प्रोडक्ट आउँछ थर्ड प्रोडक्टलाई मैले कन्सटेन्ट राख्नु छ भने मैले हेर्नुहोस् त यो पहिलो क्वान्टिटीलाई के गरेँ बढाएँ भने दोस्रो क्वान्टिटीलाई केही घटाउनुपर्छ त्यस गरी पहिलो क्वान्टिटीलाई मैले केही घटाएँ भने दोस्रो क्वान्टिटीलाई केही बढाउनुपर्छ ताकि के हुन्छ मेरो प्रोडक्ट कन्सटेन्ट हुन्छ कन्सेप्ट यो ठिक छ र यसको लागि पनि यही ट्रिक्स हो बुझ्नुहुन्छ यही ट्रिक्समा हामी जान्छ हेर्नुहोस् त तपाईँको के छ तरकारीको भाउ 25% वृद्धि हुँदा उपभोक्ताले आफ्नो खर्च यथावत राख्न उपभोगमा कति प्रतिशतले कटौती गर्नु पर्ला अब भाउ भनेको तपाईँको मूल्य ठिक छ भाउ भनेको तपाईँको के भयो मूल्य हो अब मूल्य र उपभोगको प्रोडक्ट के हो खर्च हो कि होइन हो मूल्य र उपभोगको प्रोडक्ट के हो खर्च आउनुहोस् ल हेर्नुहोस् त मूल्य के भयो मूल्य के भएको छ 25% के भएको छ वृद्धि भएको छ मूल्य 25% वृद्धि भयो अब 25% के गर्नुहोस् फ्र्याक्सनमा लानुहोस् 25% त फ्र्याक्सनमा लाँदा 25% त फ्र्याक्सनमा लाँदा कति हुन्छ 25% इक्विभ्यालेन्ट फ्र्याक्सन कति हो 25/100 त्यो भनेको एक्का मुनि कति चार भनेपछि यो के हो एक्का मुनि के हो चार हो एक्का मुनि चार अब यो मूल्य के भएको बढेको बढेको हो भने यहाँ वानको अगाडि के साइन भयो ठिक छ ल अब मूल्य के हो 1/4 बढ्यो भने चाहिँ अब उपभोग कतिले घटाउनु पर्छ भन्नको लागि अहिले प्रोसेस के गर्नु पर्यो वानलाई एज इट इज लेख्नुहोस् होलाई पनि जस्ताको तस्तै लेख्नुहोस् अब न्युमरेटरमा के छ प्लस वान छ भने के गर्नुहोस् डेनोमिनेटरमा प्लस वान गर्नुहोस् यो भनेको तपाईँको के भयो 1/5 यो के भयो फ्र्याक्सन मैले यसलाई के गर्नु छ पर्सेन्टेजमा कन्भर्ट गर्नु छ भने मैले के गर्छु 100% मल्टिप्लाई गर्छु यति गर्दा मेरो यो के आयो 20% यो इन्क्रिज भएपछि हेर्नुहोस् त मूल्य इन्क्रिज भएपछि उपभोग के हुनुपर्छ डिक्रिज हुनुपर्छ कि पर्दैन भनेपछि मूल्य चाहिँ यदि हाम्रो के भयो 25% इन्क्रिज भयो भने खर्चलाई के गर्न यथावत राख्नको लागि उपभोगमा कति प्रतिशतले कटौती गर्नु पर्दो रहेछ त 20% कटौती गर्नु पर्दो रहेछ बुझ्नुभयो
बुझे बुझे ना बुझे ना दोसरो नम्बर में जाऊ दोसरो नम्बर ट्राई कर एक पटक तब सकता पच्चीस प्राइस अफ कपी के बीस प्रतिशत डिग्रीज भो प्राइस हेन प्राइस भोस पी के कंजम्पसन क्योंकि प्राइस र कंजम्पसन को प्रोडक्ट के होता एक्सपेंडिचर हो अब प्राइस के भारे भन्न त बीस प्रतिशत वृद्धि भो डिग्रीज डिग्रीज है डाउनवर्ड बीस प्रतिशत बीस का मुनी सय एक का मुनी पांच ये एक का मुनी पांच अब यहाँ वन को अड़ी के साइन क्योंकि प्राइस के भाग डिग्रीज अब प्राइस बीस पर्सेंट बीस प्रतिशत डिग्रीज होता कंजम्पसन कति प्रतिशत इंक्रीज कर ताकि मेरे खर्च कंस्टेंट रहने वन बाई अब के माइनस वन ये तब वन बाई फोर इस हंड्रेड पर्सेंट कर यो जो ट्रिक्स मैं बताएं ये एकदम इंपोर्टेंट खाले ट्रिक्स हो ये एकदम इंपोर्टेंट टाइप को ट्रिक्स हेन तब धेरे प्रकार को भेराइटी में यूज कर मिलद अभी तब एक्सरसाइज को हजर नया आने तब कल आने भर म प्रश्न तल राख कल राख कहीं मत आई चाहे तल हो एक्सरसाइज करूँ अभी बाकी एक्सरसाइज नगरिकन बस क्लास में कोई आ कोई तल रहने कीडी आने टाइम में क्यों नाग अब यह छुट्टी सको हे ये छुट्टी सको तब मैं इसको जीरो देखि इसको बेसिक कंसेप्ट देखि तब बुझा ये ट्रिक्सम लिया साथी सो हाई अब यह साथीहरुलाई सोध्नुस् ढिलो आउनु भनेको मेरो गल्ती होइन तपाईको गल्ती हो साथीहरुलाई कन्सल्ट गर्नु ठीक छ अब यो भनेको मैले के भन्ने मैले भन्ने भन्नुसम्म भनिसकेको छु यसको लागि मैले तपाईलाई जति चाहिन्छ बेसिक कन्सेप्ट सय मानेर त्यसलाई इन्क्रीज अथवा डिक्रीज हुँदा भएको चेन्ज मैले के गरेँ फ्र्याक्सनको टर्ममा देखाएर यो रिलेसन मैले निकालिदिएको हो ठीक छ एकचोटि बुझ्नुहोस् यो दुईवटा हेर्नुहोस् यहाँ भनेको एकपटक सर भन्न चाहिँ भनिदिन्छु किनभने ढिलै आउनु भए पनि म एकपटक चाहिँ तपाईलाई भनिदिन्छु है मूल्य के हो हेर्नुहोस् यहाँ प्राइस इन्टु कन्जम्पसन भनेको एक्सपेन्डिचर ठीक छ मूल्य इन्टु उपभोग भनेको खर्च हो मलाई खर्च यथावत राख्नुस् पहिला म सय रुपियाँ खर्च गर्थेँ भने अब पनि म के गर्छु सय रुपियाँ नै खर्च गर्दछ मलाई अब मेरो के भयो जस्तो म चिनी खाँदैछु मलाई के भयो चिनीको मूल्य बढ्यो चिनीको मूल्य बढ्यो भनेदेखि अब मैले पहिलाकै जति उपभोग गर्ने हो भने त खर्च मेरो के हुन्छ बढिहाल्छ तर मलाई खर्च बढाउनु छैन खर्चलाई पहिले जति थियो त्यति नै राख्नु छ भने चिनीको मूल्य बढ्यो भने मैले के गर्नुपर्छ उपभोगलाई चिनीको उपभोगलाई के गर्नुपर्छ घटाउनुपर्छ मूल्य बढ्यो भने मैले कम खानु पऱ्यो म खर्च पनि बेसी गर्न नचाहने पहिला सय रुपियाँ चिनीमा खर्च गर्थेँ मासिक भने अहिले पनि म के सय रुपियाँ खर्च गर्न चाहन्छु तर चिनीको मूल्य के भइसक्यो बढिसक्यो भने मैले के गर्नुपर्छ उपभोगमा कमी ल्याउनुपर्छ मैले चिनी खान कम गर्नु पऱ्यो त्यसको लागि प्राइस बढ्यो भने कन्जम्पसन घट्छ ताकि एक्सपेन्डिचर के हुन्छ कन्स्टेन्ट हुन्छ प्राइस घट्यो भने कन्जम्पसन के गर्नु पर्यो बढाउनु पर्यो ताकि मेरो के हुन्छ एक्सपेन्डिचर कन्स्टेन्ट त्यस पनि हेर्नुहोस् चिनीको मूल्य त्यहाँनिर प्रश्न हेर्नुहोस् पहिलो नम्बरको प्रश्नमा चिनीको मूल्य पच्चिस प्रतिशतले बढ्यो भनेको छ ठिक छ पच्चिस प्रतिशत भनेको के हो फ्र्याक्सनको टर्ममा कन्भर्ट गर्नुहोस् पच्चिसका मुनि सय त्यो भनेको एका मुनि चार अब के भयो मूल्य के बढ्यो भनेको छ बढ्यो भनेको कारणले गर्दाखेरि यो एकका अगाडि के आयो प्लस साइन आयो अब चिनीको मूल्य एक बाई चारले बढ्यो भने उपभोग कति प्रतिशतले घटाउनु पर्छ त्यसको लागि हेर्नुहोस् यो एक बाई चार छ नि एक बाई चारलाई जस्ताको जस्तै लेख्ने यो प्लस वान यहाँ माथि केही पनि नलेख्ने ठिक छ एक बाई चारै लेख्ने अब न्युमरेटरमा भएको प्लस वानलाई के गर्ने डेनोमिनेटरमा यो क्वेसनमा लगेर जोडिदिने यति गर्दा वान बाई फाइभ यो मेरो फ्र्याक्सनमा आयो यसलाई इन्टु हन्ड्रेड पर्सेन्ट गरेँ बिस प्रतिशत डिग्रिज आयो अर्थात् मूल्य मेरो पच्चिस प्रतिशतले बढ्यो भने मैले उपभोगलाई के गर्नुपर्छ बिस प्रतिशतले घटाउनु पर्छ ताकि मेरो खर्च के हुन्छ कन्स्टेन्ट रहन्छ भनेर भन्नु खोजेको ठिक छ त्यस गरी दोस्रो प्रश्नमा हेर्नुहोस् मेरो मूल्य के हो बिस प्रतिशतले घट्यो मूल्य बिस प्रतिशतले घट्यो बिस प्रतिशत भनेको बिसका मुनि सय भनेको एकका मुनि पाँच घट्योलाई मैले डाउनवर्ड एरोले जनाएको छु घट्यो भनेको माइनस वान बाई फाइभ भयो ठिक छ माइनस वान बाई फाइभ
अब प्राइस के हो तपाईको 20% ले अथवा -1/5 भन्नुको मतलब प्राइस 1/5 ले घट्यो भने मैले कन्जम्पसन कतिले बढाउनु पर्छ ताकि मेरो खर्च कन्स्टेन्ट रहन्छ भन्दा नि हेर्छु यो माइनस लाई छोड दिनुस् अहिले 1/5 लेख्नुस् अब यहाँ के छ -1 छ भने 5 बढ के गर्नुस् -1 गर्छ त्यति गर्दा 1/5 त के फ्रैक्शन आ एला मैले के गर्नु पर्छ परसेंटेज मा लानु पर्छ भने 100% ले मल्टिप्लाई गर्नु पर्छ यति गर्दा 25% भएर यसरी आन्सर पनि भयो ठीक छ अब अब कन्सेप्ट अफ प्रोडक्ट भेरिएबिलिटी भन्ने छ कन्सेप्ट अफ प्रोडक्ट भेरिएबिलिटी अब कन्सेप्ट अफ प्रोडक्ट भेरिएबिलिटी भनेको चाहिँ के हो भने हेर्नुस् त मान मलाई दुईवटा क्वान्टिटी ए र बी को प्रोडक्ट के छ सी छ हुन्छ यहाँ हेर्नुस् ए र बी को प्रोडक्ट सी छ अब कन्सेप्ट अफ प्रोडक्ट भेरिएबिलिटी मा चाहिँ म के हेर्छु भने हेर्नुस् एलाई मैले के प्रतिशत बढाएँ बीलाई के प्रतिशत बढाएँ भने सी मा कस्तो परिवर्तन आउँछ मैले हेर्न सक्छु एउटा अर्को भनेको हेर्नुहोस् यसलाई मैले केही प्रतिशत के गरेँ घटाएँ बीलाई केही प्रतिशत बढाएँ भने सीमा कस्तो परिवर्तन आउँछ त्यो पनि हेर्न सक्छु ठिक छ त्यसै गरी मैले यसलाई पनि घटाएँ बीलाई पनि घटाएँ भने सीमा कस्तो परिवर्तन आउँछ त्यो मैले हेर्न सक्छु कन्सेप्ट अफ प्रोडक्ट भेरिएबिलिटी भनेको मतलब ए इन्टु बी कस्तो सी छ भने यसलाई पनि चेन्ज गर्ने बीलाई पनि चेन्ज गर्ने सर्टेन पर्सेन्टेजले त्यो भनेको चेन्ज भनेको पर्सेन्टेज इन्क्रिज पनि हुनसक्छ डिक्रिज पनि हुनसक्छ भने एमा पनि आउने चेन्ज र बीमा पनि आउने चेन्जको क्युमुलेटिभ चेन्ज सीमा कस्तो आउँछ त्यो हामीले इफेक्टिभ चेन्ज हेर्न खोज्छौँ यसमा ठिक छ ल अब यसको लागि के गर्ने हेर्नुहोस् 3 नम्बरको प्रश्न हेर्नुहोस् त आयतको लम्बाइ र चौडाइ हेर्नुहोस् त आयतको लम्बाइ र चौडाइ क्रमशः 20% र 30%ले बढाउँदा क्षेत्रफल कति प्रतिशतले बढ्छ भनेर अब हेर्नुहोस् हाम्रो के हो फर्मुला लम्बाइ इन्टु चौडाइ भनेको के हो एरिया हो कि हो लम्बाइ इन्टु चौडाइ भनेको एरिया अब मलाई के दियो हेर्नुहोस् त लम्बाइमा पनि चेन्ज गरिदियो चौडाइमा पनि चेन्ज गरिदियो त्यसो गर्दा एरियामा कति चेन्ज आउँछ हेर्नुहोस् भन्छ भनेको के भन्छु म यसो गर्छु हेर्नुहोस् लेन्थ ब्रेथ ठिक छ अब हेर्नुहोस् एरिया हेर्नुहोस् त यहाँको भ्यालु कति आयो भने मलाई चेन्ज हेर्न सजिलो हुन्छ 100 आयो भने हो कि यो हेर्नुहोस् त इनिसियल एरिया मैले के गरेँ 100 आउने गरी मैले ए र बी लेन्थ र ब्रेथको भ्यालु लिएँ भने मलाई के हुन्छ 100 को रेसियोमा पर्सेन्टेज चेन्ज हेर्न सजिलो हुन्छ ठिक छ भनेपछि यसो गर्छु लेन्थ 10 ब्रेथ पनि 10 आयत भनेको इङ्ग्लिसमा चाहिँ के हो आयत भनेको इङ्ग्लिसमा चाहिँ आयत भनेको के हो रेक्टेङ्गल आयत भनेको रेक्टेङ्गल ठिक छ रेक्टेङ्गलको एरिया के हुन्छ लेन्थ इन्टु ब्रेथ हुन्छ ठिक छ अब कहिले यस्तो हुन्छ सानैदेखि हामी इङ्ग्लिस मिडियममा पढ्यो भनेदेखि अब यो कुराहरू थाहा हुन्छ म आफैलाई पनि के हो भने सुरु सुरुमा के हो आयत भनेको के हो के हो अब सबै इङ्ग्लिस मिडियममा पढ्यो नेपालीमा आउँदाखेरि त के हो के हो थाहै छैन कहिले पढिनँ यस्तो होइन त्यही भएर आयत भनेको रेक्टेङ्गल हो रेक्टेङ्गल भनेको त बुझ्नुहुन्छ होइन रेक्टेङ्गल भनेको के हो जियोमेट्रिकल फिगर एउटा एङ्गल के हुनैपर्छ कम्पलसरी 90 डिग्री हुनैपर्छ लेन्थ र ब्रेथको प्रोडक्टले के दिन्छ यति कुरा त थाहा छ ल अब मैले हेर्नुहोस् त लेन्थ पनि 10 लिएँ ब्रेथ पनि 10 लिएँ भने एरिया के हुन्छ सर्ट
सर अब यन्त्रवेद किन सेम लिनुभएको भनेर भन्नुभयो सजिलो बनाउनलाई यो बिस लिएर यो पाँच लिनुभयो भने पनि प्रोडक्ट त के आउँछ सही नै आउँछ तर फरक फरक भ्यालु लिएर गर्दा अलिकति गाह्रो हुन्छ हामी चाहे यन्त्रवेदको सेम भ्यालु लियौँ चाहे फरक भ्यालु लियौँ आखिर आउने लास्टको फाइनल एन्सर एउटै हो भने किन फरक फरक भ्यालु लिएर गर्ने हामी त सकेसम्म सजिलो बनाउन खोज्ने हो नि त होइन त्यसो भने अब हेर्नुहोस् यो के थियो इनिसियल अवस्थामा हो ठिक छ यो के हो इनिसियल अब फाइनलमा के भएको छ हेर्नुहोस् त लेन्थलाई कतिले चेन्ज गरियो ब्रेथलाई कतिले चेन्ज गरियो दुइटैलाई 20% लिएर 30% बढाएको हो हेर्नुहोस् त लेन्थलाई के गरियो 20% बढाइयो ब्रेथलाई के गरियो 30% बढाइयो दुइटैलाई के गरिएछ बढाइएछ दुइटैलाई बढाइयो भने एरिया त अभियसली अब बढ्नै पर्छ पर्सेन्ट बढ्दैन दसको 20% भने कति हुन्छ दुई हुन्छ भनेपछि दसमा कति जोड्नु पर्यो दुई यो भनेको फाइनल लेन्थ कति भयो दसको 30% भने कति हो तिन हो दसको 30% भनेको तिन दसमा के गर्नु पर्यो तिन थप्नु पर्यो यो भनेको तेह्र अब 12 × 13 कति हुन्छ 12 × 12 = 144 यसमा फेरि 12 थप्नु पर्यो गर्दा 100 कति भयो 56 भनेपछि अब पहिला एरिया कति थियो 100 थियो अब कति हो 156 भनेपछि 100 भन्दा 156 त बढेको हो कि कतिले बढ्यो 56 तर यो के हो किन पर्सेन्टेज हो किनभने यो केमा बढेको 100 बढेको पर 100 हो कि होइन हाम्रो पर्सेन्टेज भनेको यो 100 बढेकोले गर्दाखेरि सिधै के भयो हाम्रो पर्सेन्टेज भयो ठिक छ तपाईँले यसलाई 20 लिनुहोस् यसलाई 10 लिनुहोस् यसलाई 200 बनाउनुहोस् त्यसपछि पनि गर्न मिल्छ नमिल्ने भन्ने कुरो छैन तर यहाँ 100 आयो 20 × 10 = 200 आयो भनेदेखि पर्सेन्टेज चेन्ज हेर्न फाइनल भ्यालु माइनस इनिसियल भ्यालु डिभाइड बाई इनिसियल भ्यालु इन्टु 100% गर्नुपर्छ त्यस्तो काम गर्ने हामी नगर्ने हामी त के गर्ने हो सकेसम्म हाम्रो प्रब्लमलाई सजिलो बनाउन खोज्ने हो गाह्रो बनाउन खोज्ने हो त होइन सजिलो बनाउन खोज्दाखेरि के गर्ने सेम भ्यालु दिएर यसरी गर्न के बुझ्नु भएन भन्नुहोस् त फर्स्टदेखि नै भन्नु मैले लेन्थ 10 लिएँ ब्रेथ 10 लिएँ भने एरिया के हुन्छ लेन्थ इन्टु ब्रेथ 100 हुन्छ बुझ्नुहुन्छ क्वेसनले के भनेको छ लेन्थलाई 20% आयतको लम्बाइ र चौडाइ क्रमशः 20% र 30% बढाउँदा भनेको छ कि चाहिँ भनेपछि लम्बाइलाई 20% बढाउने चौडाइलाई के गर्ने 30% बढाउने अब हेर्नुहोस् 10 को 20% निकाल्नु पर्यो 10 को 10% भनेको 1 हो 10 × 10% भनेको 10 × 10 = 100 होइन त्यो भनेको 100 × 100 भनेको 1 10 को 10% भनेको 1 हो भने 20% भनेको 2 भनेपछि 10 मा कति बढाउनु पर्यो 2 बढाउनु पर्यो भनेपछि फाइनल लेन्थ अथवा नयाँ लेन्थ के आयो 12 ब्रेथमा के गर्नु छ 30% बढाउनु छ 10 को 10% भनेको 1 10 को 30% भनेको 3 10 मा 3 बढाउनुहोस् 13 अब हेर्नुहोस् अब एरिया त के हो लेन्थ इन्टु ब्रेथ हो फाइनल लेन्थ 12 फाइनल ब्रेथ 13 ठिक छ भनेपछि यसलाई के गर्नुहोस् प्रोडक्ट गर्नुहोस् 156 इनिसियल एरिया 100 थियो अब के भयो 156 भयो कतिले बढ्यो 56 बढ्यो तर 56 केमा 100 मा बढेको हो नि त त्यो भएकोले गर्दा डाइरेक्ट 56% ठिक छ ल अब हेर्नुहोस् यहाँ हेर्नुहोस् त अब एउटा कुरा यहाँबाट के ख्याल गर्नु अब यो 10 10 यो 100 नै लिनु चाहन्छु यहाँ हेर्नुहोस् यता ध्यान सबैले एउटा इम्पोर्टेन्ट मेसेज भन्दैछु यो 10 10 यो 100 होइन जसरी पनि मैले के गर्नु छ चेन्ज त यही 100 मै हेर्ने रहेछ नि त होइन यही 100 मै हेर्ने रहेछ त्यसो भनेदेखि मैले सुरुमै इनिसियल एरिया नै 100 मानेर गरेँ भने के हुन्छ जस्तो मैले भन्न खोजेको इनिसियल एरिया 100 मान्छु होइन र जुन लेन्थ र ब्रेथमा इन्क्रिज गर्नुभएको थियो नि 20% र 30% यो भनेको 100 मा सक्सेसिभ इन्क्रिमेन्ट गरेर हेर्छु 156 आउँछ कि आउँदैन है त हेरौँ इनिसियल एरिया म के गर्छु इनिसियल एरिया 100 मान्छु है सिधै इनिसियल एरिया म के गरेँ 100 माने हेर्नुहोस् इनिसियल एरिया मैले 100 माने भने अब हेर्नुहोस् त लेन्थमा चेन्ज 20% छ ब्रेथमा 30% छ भनेपछि म के हो यो त एरियामा चेन्ज हेर्ने भनेपछि एरिया नै के 100 लिइसकेपछि मैले के गर्छु सक्सेसिभ चेन्ज हेर्छु एकपटक 100 मा 20% बढाउँछु अर्को पटक 30% बढाउँछु के हुँदो रहेछ हेरौँ त ल मैले 20% बढाएँ भने यो कति भयो 120 ल यसमा अब कति 30% बढाउनु पर्छ होइन अब 120 को 10% भनेको 12 भनेपछि 120 को 30% भनेको 12 × 3 भने कति हो 36 हो कि होइन 30% बढाउने भनेको कति इन टर्म्स अफ म्याग्निच्युड कति बढाउने रहेछ
छत्तीस बढ़ाने रहे एक सौ बीस रहा तब को आयो छत्तीस क्या एक सौ छप्पन्न आए क्या यो बने को के हो या फिर को फाइनल एरिया यो बने को आईए बने को के अब एरिया सुरू में सहयोग थी अब के हो एक सौ छप्पन्न भाई कति बढ़ छप्पन्न बढ़ो तर यहाँ छप्पन्न कति में सय इंक्रीज भारण छप्पन्न प्रतिशत भर डाइरेक्ट कर सकते अब यह सजिलो कि कुछ सजिलो त्यो सजिलो त्यो छिटो सजिलो त यसलाई पनि गाह्रो त कहाँ भन्ने र यो पनि गाह्रो त कहाँ छ सधैँ छैन यो पनि सजिलै हो तर योभन्दा पनि सजिलो के हो यो नै त्यही भएर यसलाई चाहिँ के गर्नुहोस् ठिक छ प्र्याक्टिस चाहिँ मैले तपाईँलाई होस् भन्नको लागि धेरै तरिका सिकाइदिएँ ठिक छ तर अब तपाईँ एडप्ट गर्न चाहिँ के गर्नुहोस् त्यो मेथड चाहिँ एडप्ट गर्नुहोस् तपाईँलाई सर्टकट यो भन्दा त्यो सर्टकट हुन्छ बुझ्नुभयो कि बुझ्नु भएन यो बुझ्नुभयो जस्तो हामीले के हेरेका थियौँ दस प्रतिशत र बिस प्रतिशतको समतुल्य छुट भन्दा मार्क प्रसलाई सय मानेर एकपटक के गरियो दस घटाइयो एकपटक अर्को पर्सेन्टेज घटाइयो अनि के गरिएको थियो इक्विभ्यालेन्ट डिस्काउन्ट हेरेको थियो त्यस्तै केस हो यहाँ पनि यहाँ के हो भन्दाखेरि लेन्थमा हेर्नुहोस् त लेन्थमा बिस प्रतिशत बढायो ब्रेथमा तिस प्रतिशत बढायो भन्नुको मतलब के हो भने एरियामा के गरियो सक्सेसिभली बढाइयो बिस प्रतिशत र तिस प्रतिशत भन्ने कुरा के थियो यो मेथडै बुझिएन सयमा के गर्नुहुन्छ बिस प्रतिशत बढाउँदैछ सयको बिस प्रतिशत भने कति हुन्छ कति सयको एक्स प्रतिशत भनेको के हो एक्सेल यति रुचि छैन सयको बिस प्रतिशत भनेको सय इन्टु बिस पर्सेन्ट भनेको विषय सय भनेको के हो विषय होइन भनेपछि सयमा बिस प्रतिशत बढाउनु भनेको के हो विषय बढाउनु विषय बढाउनु सयमा बिस बढाउनु भयो के भयो एक सय बिस भयो ठिक छ एक सय बिस भयो अब हेर्नुहोस् बिस बढाएपछि अब कति बढाउने पाली तिस भनेपछि एक सय बिसको तिस प्रतिशत चाहियो अब हेर्नुहोस् एक सय बिसको एक सय बिसको दस प्रतिशत भनेको के हो बाह्र हुने तपाईँले यही बुझ्नु भएन जस्तो लाग्यो मलाई अब यो पनि बुझेन अन्त गाह्रो दस प्रतिशत बाह्र भने तपाईँलाई चाहिएको कति तिस प्रतिशत होइन त्यसको लागि म बोथ साइडमा तिनले मल्टिप्लाई गर्छु भनेपछि तिस प्रतिशतको भ्यालु कति भयो छत्तिस भयो एक सय बिसको तिस प्रतिशत बढाउने भनेको कति बढाउने रहेछ छत्तिस एक सय बिसमा के गर्नुहोस् छत्तिस बढाउँदा के हुन्छ एक सय छप्पन्नमा हुन्छ यो भने के हो फाइनल एरिया इनिसियल एरिया के थियो सय थियो फाइनल एरिया एक सय छप्पन्न भयो कतिले बढ्यो छप्पन्नले बढ्यो यो छप्पन्न केमा सयमा इन्क्रिमेन्ट भएको नि त अब पर्सेन्ट टर्म भनेको पर्सेन्टेज सयमा कति बढ्यो भनेको के हो पर्सेन्टेज डाइरेक्ट लेबर एन्सर के भयो छप्पन्न पर्सेन्ट हो चार नम्बरको गर्न सक्नुहुन्छ हामीलाई के थाहा छ प्राइस इन्टु कन्जम्सन भनेको के हो एक्सपेन्डिचर हो कि भनेपछि हेर्नुहोस् त प्राइस कन्जम्सन एक्सपेन्डिचर इनिसियलमा हेर्नुहोस् त इनिसियलमा म के गर्छु प्राइस पनि दस लिन्छु कन्जम्सन पनि दस लिन्छु भने एक्सपेन्डिचर के भयो सरी ठिक छ अब फाइनलमा के भएको छ हेर्नुहोस् त प्राइस सुगरको प्राइस के भयो बिस प्रतिशतले बढ्यो त्यसै गरी अब के भयो कन्जम्सन चाहिँ के भयो दस प्रतिशतले बढ्यो भनेपछि अब हेर्नुहोस् फाइनल प्राइस कति आउँछ बाह्र फाइनल कन्जम्सन कति आयो एक दस पर्सेन्ट त घटाउने हो नि त दसको दस पर्सेन्ट भनेको एक दसमा एक घटाउनुहोस् न हो अब बाह्र नुवा कति हुन्छ बाह्र दसको एक सय बिस माइनस बाह्र भने कति भयो एक सय पहिला कति थियो एक्सपेन्डिचर सय थियो अब इनिसियल एक्सपेन्डिचर सय फाइनल एक्सपेन्डिचर एक सय आठ भयो कतिले बढ्यो आठले बढ्यो तर यो आठ केमा सयमा बढेको हो नि त त्यो भएकोले गर्दा के भयो सय हेर्नुहोस् त सय सुरुमा के गर्नु पर्यो बिस प्रतिशत बढाउनु पर्यो के हुन्छ एक सय बिस हुन्छ अब के गर्नु पर्यो दस प्रतिशत के गर्नु पर्यो यसमा घटाउनु पर्यो एक सय बिसको दस प्रतिशत भनेको बाह्र कति भयो एक सय कति भयो
ठीक है इनिशियल एक्सपेंडिचर यो भनेको फाइनल एक्सपेंडिचर पहिला एक्सपेंडिचर 100 थियो अब के हो 108 हो कतिले बढ्यो 8 ले बढ्यो यो 8 कतिमा 100 मा बढेको भने के हो यो 1% को इन्क्रीज हो भन्न पाइयो ठीक छ यहाँबाट कति 10 घटाउनु छ हो अब 120 को 10% भने कति हुन्छ अब यति सानो कुरामा भन्नु जोड्यो त गाह्रो पर्छ 120 को 10% भनेको 120 10% हैन 10 बाइ 100 हो यो 0 दुईटा 0 र दुईटा 0 काट्यो 12 भयो 120 को 10% त सिधै 12 भएन र यो चाहिँ थाहा पाउन सक्नु पर्छ 90 को 10% भन्दा पनि अब क्याल्कुलेसन गर्न पर्छ हुन सकिहाल्यो के हो 90 को 10% भयो हो हैन ठीक छ त्यसो भने यहाँबाट के गरियो भन्दा 12 घटाइयो यहाँ हेर्नुस् है 120 को 10% भनेको 12 हो 12 घटाइयो यो भनेको 108 हो अब सुरुमा के थियो इनिशियल एक्सपेंडिचर 100 थियो फाइनल एक्सपेंडिचर के हो 108 हो भन्छ हेर्नुस् त कतिले इन्क्रीज भयो 8 ले यो 8 केमा इन्क्रीज भएको 100 मा के भएको कारणले गर्दा 100 मा 8 इन्क्रीज भएकोले गर्दा यो के भयो डाइरेक्ट 8 परसेन्टेज भन्दा भन्छ ठीक छ बुझ्नु भयो अब ल अब त्यो सक्सेसिभ इन्क्रीमेन्ट अथवा डिक्रीमेन्ट छ नि त्यो भनेको यस्तै हो यहाँ सेता हेर्नुस् 100 मान्नुस् त्यसपछि के इन्क्रीमेन्ट डिक्रीमेन्ट भनेको छ यहाँ र फाइनल हेर्नुस् त्यो काम मैले तपाईँलाई छोडिदिएँ त्यो आफैले गर्नुहोस् है त अब एक्सर्साइजमा जाउँ त्यो भनेको सेम यही हो 100 मान्ने कति प्रतिशत बढाउने भनेको छ घटाउने भनेको छ त्यसको आधारमा गर्ने पनि त्यहाँनिर तपाईँलाई अलिकति प्र्याक्टिस होस् भन्नको लागि मैले 12% र 18% जस्तो भ्याल्यु पनि लगाइदिएको छु नर्मल्ली हामीलाई त्यस्तो सोध्दैन तर हामीले प्र्याक्टिस त के वर्स्टमा बसेर प्र्याक्टिस गर्नु पर्यो ताकि हामीलाई सजिलो आउँदा पनि गर्न सकिने होस् ठिक छ त्यो दुइटा चाहिँ आफै प्र्याक्टिस गर्नुहोस् ल सक्सेसिभ इन्क्रिमेन्ट अफ ल एक्सर्साइज एक नम्बर यहाँसम्म त बुझ्नु पऱ्यो होइन कसैलाई केही कन्फ्युजन छ ल अब एक्सर्साइज जाऊँ है त रामपुर गाउँका 50% बाख्राहरू बाढीले बगाएर मरे हेर्नुहोस् है बाँकीका 30% बाख्राहरू हैजाले मरे र बाँकीका 10% बाख्राहरू कालगतिले मरे अब रामपुरमा 3150 जीवित बाख्रा बाँकी रहे भने रामपुरमा सुरुमा कति बाख्राहरू थिए भनेर मानव सुरुमा के थिए 100 युनिट बाख्रा थिए 100 को मल्टिपलमा थिए भन्ने मान है 100 युनिट थिए त्यसै हेर्नुस् त सुरुमा कति प्रतिशत मरेछन् 50%लाई त बाढीले बगाएर तला पारेछ 100 को 50% भने कति हुन्छ 50 हुन्छ 100 मा 50 घटाउनुस् कति भयो 50 भनेपछि 50% मरेपछि के भयो 50 बाँकी रह्यो जिउँदा बाँकी 50 होला अब बाँकी रहेको कति 30% हैजाले मरे अरे भनेपछि यसको पनि के 30% भनेको हेर्नुहोस् त 50 को 10% भनेको 5 50 को 30% भनेको 15 ठिक छ भनेपछि अब 15 50 मध्ये के भए 15 बाख्रा फेरि केले मर्यो अरे हैजाले मर्यो भने कतिवटा बाँकी भए 35 जीवित बाख्रा बाँकी भए फेरि यसमा पनि के भएको छ भन्नुहोस् त 10% चाहिँ काल गतिले मरे अरे कालै आएर मरेछन् 10% 35 को 10% भनेको 3.5 35 बाट 3.5 घटाउनुहोस् 35 बाट सुरुमा 3 घटाउने कति हुन्छ 32 हुन्छ 32 मा अझै 0.5 घटाउनु पर्यो त्यसले गर्दा के भयो 31.5 यो 31.5 भनेको के हो अन्तिममा बाँकी रहेका बाख्राहरू हुन् कि होइन हो यो 31.5 युनिट्स भयो 31.5 युनिट्सको भ्यालु अब कतिवटा अन्तिममा बाँकी बचे भनेको छ 3150 भनेको छ भनिसकेपछि 1 युनिटको भ्यालु के आयो 3150 बाई के आयो 31.5 आयो भने कति पटक हो 100 पटक हो अब हेर्नुहोस् है अब हाम्रो हेर्नुहोस् त सुरुमा कतिवटा बाख्रा भन्दा हेर्नु सुरुमा कति
100 युनिट हो भनेपछि 100 * 100 गर्दाखेरि तपाईको हेर्नुस् त 1 * 1 एक बाट सुरु भएको संख्या आउनु पर्यो कि परेन एक बाट सुरु भएको संख्या कति वटा छ त्यही एउटा मात्रै छ अप्सन सी मा हैन सी आन्सर यति के भन्न सकिन्छ है अथवा सुरुमा के छ माग्रा 100 युनिट छन् भनेपछि 100 * के भयो 100 के भन्छ तपाईको कति हो त 3000 बाट चाहिँ दोस्रो ट्राई गर्नुस् त म आइहाल्छु यदि जीवनले के गर्यो 30 अंक ल्यायो र 30 अंकले नै के भयो फेल भयो भने देखि परीक्षाको फुल मार्क्स कति 300 हो अब यहाँ के बुझ्नु पर्छ भने एउटा ल्याएर 30 अंक ल्यायो हेर्नुस् त 30 अंक ल्यायो 30 अंक ल्याउँदा 30 ले नै फेल भयो भन्नुको मतलब पास मार्क्स कति रहेछ पास मार्क्स भनेको तपाईको 30 प्लस 30 हैन हेर्नुस् 60 हो कि हैन 30 नम्बर ल्याउँदा के छ 30 नम्बर ल्याउँदा के छ 30 ले नै के त फेल छ भन्नुको मतलब अरु 30 आको भए पास हुन्थ्यो भन्ने मिनिङ हैन यो भनेको 30 प्लस 30 अब परसेंटेज मा हेर्नुस् त पास मार्क्स कति छ 30% छ हैन भनेपछि 30% को भ्यालु तपाईको के भयो 60 भयो ठीक छ 30% को भ्यालु तपाईको के भयो 60 भयो भनिसके चाहिँ 1% को भ्यालु तपाईको के हुन्छ 60/30 भनेको के हुन्छ 2 हुन्छ फुल मार्क्स भनेको जहिले पनि के हो 100% हो 100% हो भने 2 * 100 गर्दा के हुन्छ 200 हुन्छ फुल मार्क्स चाहिँ के भयो 200 बुझ्नु भयो अब फेरि लेट द फुल मार्क्स बी एक्स देन 30% अफ एक्स इक्वल्स टु 30 प्लस 30 नै गराउनु पर्छ मैले कि यसरी गराउँदा पनि हुन्छ पुरो के आयो उयो बुझ्नुहुन्छ पुरो के उयो एक्स लाई सकेसम्म म के गर्दिन युजमा ल्याउँदिन भन्दा छ भन्दाखेरि अब त्यो ल्याउन र बस्न आवश्यकै छैन भने किन गर्ने जे आवश्यकै छैन आवश्यकै नपर्ने कुरा त गरेर भएन नि त जति आवश्यक छ त्यति मात्रै गर अब 3 नम्बर गर्छु हैन 4 नम्बर उस्तै हो 3 को कन्सेप्ट बुझेपछि 4 तपाई गर्न सकिहाल्नु हुन्छ न 3 नम्बर ले फुल मार्क्स दि एक्स भन्न जरुरी छैन है बुझ्नुस् हेर्नुस् त एउटा परीक्षामा यसले 40% अङ्क ल्याउँदा 40 अङ्कले फेल भयो ठीक छ सोही परीक्षामा 60% अङ्क ल्याउँदा बी के हो 40 अतिरिक्त अङ्कले पास भयो भने उक्त परीक्षाको पूर्णाङ्क कति हो भनेको छ हेर्नुस् यसले के गर्यो 40% ल्याउँदा 40 ले फेल भयो अब हेर्नुस् परीक्षा दिने हेर्नुस् त एउटा परीक्षा छ त्यो परीक्षा दिने सबैको लागि पास मार्क्स के हो सेम हुनु पर्छ कि पर्दैन कि एउटाले चाहिँ 40 ल्याउँदा पनि पास हुन्छ अर्को चाहिँ 50 ल्याउनु पर्छ त्यस्तो हुन्छ हुँदैन पास मार्क्स सेम भनेपछि यसले के गरेछ भन्नुहोस् त 40% अङ्क ल्याउँदा 40 ले फेल भयो भनेको मतलब हेर्नुहोस् 40% ल्यायो यसमा अरूले 40 थप ल्याएको भए के हुन्थ्यो पास हुन्थ्यो यो कुरा बुझ्नु भयो अब बीको केसमा के भयो
साठी प्रतिशत अंक ल्याउँदा के भयो अरे चालीस अतिरिक्त अंक ले पास भयो भन्नुको मतलब पास मार्क्स भन्दा कति धेरै ल्या चालीस ल्याए भनेको होइन भनिसकेपछि हेर्नुहोस् त एक एकको हिसाबबाट पास मार्क्स 40% प्लस 40 भयो बीको रेस्पेक्टबाट 60% माइनस 40 भयो यो बुझ्नु भयो यही हो बुझ्नुपर्ने कुरा यति हो हेर्नुहोस् यसले हेर्नुहोस् त 40% अङ्क ल्याउँदा के भयो 40 नै फेल भयो भन्नुको मतलब 40% अरू 40 अङ्क थपिएको भए के हुन्थ्यो पास हुन्थ्यो बीले हेर्नुहोस् त 60% अङ्क ल्याउँदा 40 अतिरिक्त अङ्कले पास भयो भन्नुको मतलब 60% ल्याउँदाखेरि के भयो पास मार्क्स भन्दा उसले कति धेरै ल्यायो 40 ल्यायो त्यसो भने 60% माइनस 40 भनेको पास मार्क्स भयो कि भएन ठिक छ ल अब यसो गर्दाखेरि हेर्नुहोस् यसरी पास मार्क्स छिन्छ होला होइन अब 100% निकालेपछि कस्तो पास मार्क्स आउँछ 100% निकालेपछि अब पास मार्क्स कति भन्नु भने 100% आइहाल्छ त्यसको 40% प्लस 40 गर्दा भयो अथवा 60% माइनस 40 गर्दा भयो अब हेर्नुहोस् त 60 यो 40 उता जाँदा के भयो माइनस भनेपछि 20% को भ्यालु के भयो 40 + 40 80 हो मलाई कति चाहिएको 100% होइन मेरो भुल मार्क्स त होइन मलाई 100% चाहिएको भने म बोथ साइडमा के गर्छु पाँचले के गर्छु मल्टिप्लाई गर्छु पाउँछु यति गर्दाखेरि मेरो के भयो 100% को भ्यालु कति आयो 400 आयो यहाँ कुनै एक्स्ट्रा ब्याग छ ब्याग कुनै एक्स्ट्रा यहाँ कुनै भयो बुझ्नुभयो अब लेट द फुल मार्क्स दि एक्स लेट 40% अफ एक्स प्लस 40 इक्वल्स टु 60% अफ एक्स माइनस 40 गराउनु जरुरी छ पास पास हुन चाहिने भन्दा के धेरै ल्यायो 40 धेरै ल्यायो भन्नुको मतलब 60%मा 40 कम ल्याएको ऊ के हुन्थ्यो जस्ट पास हुन्थ्यो होइन त्यही हुन्थ्यो र यति भएपछि 4 नम्बर तपाईँले सक्नुहुन्छ 4 नम्बरमा के छ दुइटैले के हो पास मार्क्स भन्दा सर्टेन नम्बर बढी ल्याए भनेको छ होइन त्यसलाई तपाईँ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न गर्नुहुन्छ है ल मैले त्यो गरिनँ ल पास गरिदिन्छु चार तपाईँले गर्नु यो त 3 रहेछ है मैले गरेको अब पाँचमा जाउँ हेर्नुहोस् त 10% अफ 20 प्लस 20% अफ 10 भन्ने यहाँ ध्यान दिनुहोस् है 10% अफ के यहाँ हेर्नुहोस् 10% अफ 20 भनेको सरी 10% अफ 20 भनेको 10/100 इन्टु 20 प्लस 20% अफ 10 भनेको 20/100 इन्टु 10 हो कि हो हेर्नुहोस् त अब यहाँ हेर्नुहोस् है तपाईँले कतिपय क्वेसनको लागि क्यालकुलेसन गर्नु पर्दैन हेर्नुहोस् 10/100 तपाईँको के आयो कमन आयो हेर्नुहोस् त 10/100 20/20 40 आयो हो ठिक छ हेर्नुहोस् त 10/100 कमन 40 × 10 भनेको कतिको 400/100 भनेको के आयो 4 आयो ठिक छ 4 अब कुन चाहिँ अप्सनले 4 दिन्छ 10% of 20 भन्दा हेर्नुहोस् है यहाँ हेर्नुहोस् त 10% of 20 भन्दाखेरि त्यो के हुन्छ 1 × 2 मल्टिप्लाई भएर 2 मात्रै हुन्छ अरू नम्बर छोडिदिनुहोस् मलाई कति चाहियो 4 चाहिएको नि अरू छोडिदिनुहोस् यहाँ 4 जस्तो आउँछ र यसलाई क्यालकुलेसन गर्ने भने 4 आउँछ हेर्दै थाहा हुन्छ आउँदैन बीलाई गर्नु हो भने 20 × 10/100 हुन्छ त्यहाँ पनि 4 आउँछ आउँदैन सीलाई हेर्नुहोस् त 1 × 200/100 हुन्छ 1 × 2 को फर्ममा आउँछ 4 आउँछ आउँदैन डीमा हेर्नुहोस् त 2% of 200 भन्दा 2 × के आउँछ 2 आउँछ 4 आयो क्या कुन अप्सनमा डीमा भनेपछि डी के भयो कहिले कहीँ हामी के गर्न सक्छौँ भने अप्सनहरूलाई यत्तिकै हेरेर पनि इलिमिनेट गरेर एन्सर भन्न सक्छौँ नट नेसेसरी जहिले पनि क्यालकुलेसनै गर्नुपर्छ भन्ने आवश्यकता हुँदैन है जहिले पनि क्यालकुलेसनै गर्नुपर्छ भन्ने आवश्यकता हुँदैन अर्को गर्दै गर्नु पास भएपछि अब जाउँ कतिमा भनेदेखि छमा जाउँ
On taking a delivery of consignment of X, the market stall owner was curious to find that several were cracked. In fact, on counting them all in order to assess the damage, he found that 72 were cracked, which was 12% of the total consignment. How many X in total were in the consignment? Language is lamo sir. तर के हो त्यो एन्सर 600 ल्याङ्ग्वेज चाहिँ लामो छ के भनेको भने हेर्नु के भएर अन्डा अर्डर गरेको थियो एउटा साउले होइन अन्डा आयो तर अन्डा आउँदा के भयो भन्दा टन्नै फुटेका भेट्यो कतिवटा भेट्यो भन्दा 72 फुटेको भेट्यो त्यो 72 भनेको चाहिँ के रहेछ टोटल अन्डाको 12% रहेछ भने कतिवटा अन्डा मगाएको थियो भनेर भन्छ मान्छे हेर्नुहोस् हाम्रो 12% को भ्यालु कति आयो 72 मान्छे 1% को भ्यालु कति आयो 72/12 छ हामीलाई चाहिने कति हो टोटल भनेको 100 हो कि होइन बोथ साइडमा के गर्ने 100 ले मल्टिप्लाई गर्ने भने 100% को भ्यालु के आयो 600 टोटल कतिवटा अन्डा मगाएको रहेछ 80 वटा ल्याङ्ग्वेज चाहिँ लामो होइन तर सल्युसन चाहिँ एकदमै सिम्पल बुझ्नु भयो नि होइन बुझ्यो बुझेन भन्नुहोस् न यार कति गाह्रो भएको क्या बोल्नु यही सोद्धाखेरि यसो अलिअलि जवाफ दिनुहोस् अलिकति इन्ट्रेक्सन हुनुपर्छ क्लासमा मलाई पनि रमाइलो हुनु पऱ्यो तपाईँलाई पढाउनलाई ल सात नम्बरमा हेर्नुहोस् ल यो छ क्या सातमा हेर्नुहोस् ल द प्राइस अफ एन आर्टिकल इज रेज बाई के भन्यो 40% एन्ड देन टु सक्सेसिभ डिस्काउन्ट अफ 10% इज आर एरर अल्टिमेटली द प्राइस अफ द आर्टिकल इज भन्नु क्वेसनले भनेको बुझ्नुभयो सुरुमा प्राइस के मान्छु 100 मान्छु भने अब के भयो 30% बढ्यो भने कति पुग्यो 130 पुग्यो अब के भयो सक्सेसिभ डिस्काउन्ट अफ 10% आर एरर भन्नुको मतलब अब यसमा के गर्नु पर्यो 10%को डिस्काउन्ट गर्नु पर्यो एउटा कति आउँछ 130 को 10% भनेको 13 हुन्छ ठिक छ 130मा 13 घटाउनु भयो कति हुन्छ 170 फेरि यसमा पनि के गर्नु छ 10% डिस्काउन्ट गर्नु छ होइन अब यसको 10% भनेको तपाईँको के हुन्छ 11.7 अब 117मा 11 घटाउनुहोस् कति हुन्छ 106 हुन्छ त्यसमा अझै 0.7 घटाउनु भनेको 105. के भयो 3 हो इनिसियल प्राइस कति थियो 100 थियो फाइनल प्राइस के भयो 105.3 हो कतिले बढ्यो 5.3 ले बढ्यो तर यो 5.3 कतिमा 100मा बढेको त्यो कारणले गर्दा कति इन्क्रिज भयो भन्दा 5.3% इन्क्रिज भयो यो त म भन्दिनँ किनभने यो कुरा त मैले अघिदेखि गर्दै आएको छु त्यहाँ 100 मानेर 10% 20% इन्क्रिज हुँदा जे भनेको त्यही हो कि सर यहाँ हेर्नुहोस् त 100मा पहिला एकपटक के भयो 30% बढ्यो भने चाहिँ 130 भयो अब दुइटा 10% डिस्काउन्ट दिने भनेको यसबाट 10% डिस्काउन्ट दिनुहोस् 130 को 10% भनेको 13 हुन्छ 130मा के गर्नुहोस् 13 घटाउनुहोस् तपाईँको के हुन्छ 117 अब फेरि यसमा के गर्ने 10% डिस्काउन्ट दिने भनेको 117 को 10% भनेको 11.7 अब 117मा 11.7 घटाउनु पर्यो त्यसको लागि 117मा 11 घटाउनुहोस् कति हुन्छ 106 हुन्छ यसमा अझै के गर्नु पर्यो